नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म अर्जुन नेपाल। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। वाम एकताका लागि केपी ओली बाधक रहेको नेकपा यसका अध्यक्ष माधव नेपालको आरोप। आफूले नेकपालाई पुनः बिउताउने प्रयास गरे पनि सफल हुन नसकेको भनाई। सामाजिक सद्भाव बिथुल्ने अभिव्यक्तिप्रति संवेदनशील हुनुपर्ने रवि लामिछानेको भनाई। एक अर्काको धर्म संस्कारलाई आँच नआउने गरी अभिव्यक्ति दिनुपर्ने उल्लेख। प्रधानमन्त्रीले नै जातीय पहिचानका नाममा मुलुकमा द्वन्द्व सिर्जना गर्न खोजेको कांग्रेस नेता कोइरालाको आरोप। धार्मिक सद्भाव भड्काउने प्रयासलाई तत्काल नियन्त्रण गर्न सुझाव। तराई मधेस आन्दोलनरत पक्ष र सरकार बीच भएको सहमति कार्यान्वयन नभएको भन्दै लोसपाको आपत्ति। सरकारले सम्झौता कार्यान्वयन नगरेको भन्दै असन्तुष्टि व्यक्त। र मलेसियामा जारी 4 देश सम्मिलित T20 अन्तर्राष्ट्रिय सिरिजको उपाधि नेपाललाई। हङकङसँगको खेल वर्षाले प्रभावित भएपछि डिएलए पद्धतिका आधारमा नेपाल 13 रनले विजयी। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वाम एकताका लागि केपी ओली बाधक बनेको आरोप लगाउनु भएको छ। पार्टी निकट विद्यार्थी संगठन अनेरा शिविउको बैठकलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष नेपालले आफू र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले वाम एकताका लागि पहल गरे पनि केपी ओली बाधक बनेको आरोप लगाउनु भएको हो। उहाँले तत्कालीन नेकपा विघटन भएपछि पनि आफूले नेकपालाई पुनः बिउताउने प्रयास गरे पनि सफल हुन नसकेको बताउनुभयो। त्यसै अध्यक्ष नेपालले केपी ओलीकै कारण आफूहरूलाई सुन तस्करी प्रकरणमा छलफल गर्न सर्वदलीय छलफलमा निषेध गरेको जिकिर गर्नुभयो। राष्ट्रिय मान्यता प्राप्त नगरेको भन्दै पार्टीलाई हेप्ने काम भएको भन्दै अध्यक्ष नेपालले अब पार्टीले केही कदम चाल्ने संकेत गर्नुभयो। समाजवादी हुँदै हामीलाई उपस्थित हुन दिएन र त्यो सुनकाण्डको बारेमा भएको जुन छानबिन कमिटीमा अरू सबै बसे छौडा पार्टी राष्ट्रिय मान्यता प्राप्त गरेको छैन भन्ने एउटा आधारमा टेकेर हामीलाई बोलाउँदा पनि बोलाए। अब हामी सोचिरहेका छौँ हामी पनि केही गर्नुपर्छ। यो धेरै भलाद्मी पाराले हुँदो रहेनछ। घिउ निकाल्नका लागि औँलो अलिक त बाङ्गै गर्नुपर्दो रहेछ। यो बाङ्गो नगरेर हुँदो रहेनछ। संसारै त्यस्तै छ। उहाँले पार्टीलाई बलियो बनाउन र देशभर संगठन विस्तार गर्न विद्यार्थी संगठनलाई निर्देशन दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सामाजिक सद्भाव बिथोल्ने अभिव्यक्तिप्रति संवेदनशील हुनुपर्ने बताउनु भएको छ। शनिबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले सार्वजनिक रूपमा दिइने अभिव्यक्तिले समाजलाई चोट नपुर्याउनका लागि संवेदनशील हुनुपर्ने बताउनु भएको हो। उहाँले एक अर्कोको धर्म संस्कारलाई आँच नआउने गरी दलका नेता तथा कार्यकर्ताले अभिव्यक्ति दिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले कुनै पनि विषयमा समाजलाई सौहार्दपूर्ण वातावरणमा अघि बढाउन वार्ता र संवादबाट समस्याको समाधान खोज्नुपर्ने जिकिर गर्नुभयो। सभापति लामिछानेले संसदीय समितिमा प्रतिपक्षी दललाई लेखा समिति मात्रै दिन प्रचलन गरे पनि सही ढंगले समितिलाई चलाउनका लागि राष्ट्रपाको भूमिकालाई स्थापित गर्न केही समितिको सभापतिमा उम्मेदवारी दिने बताउनुभयो। उहाँले चितवनमा सुरु भएका केही कार्यक्रमहरूलाई सुधारका साथ अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। लाभहरूले अथवा सामाजिक सञ्जालमा हामीले अभिव्यक्त गर्ने कुनै पनि कुराहरूले यो स्वभावलाई कहीँ चोट नपुर्याओस् भन्ने कुरामा अत्यन्त संवेदनशील हुनुपर्छ। यो बेलामा सञ्चारकर्मी साथीहरूले पनि हेडलाइनलाई अतिरञ्जित नगराएर मद्दत गर्ने, कमेन्ट गर्ने आम सर्वसाधारणले पनि त्यसलाई अझ बल पुग्ने, त्यसलाई अझ एकअर्काबीच वैमनस्यता फैलाउने किसिमका कमेन्टहरू नगरिदिने भयो भने संवादका माध्यमबाट यसलाई समाधान गर्न सकिन्छ। सभापति लामिछानेले पार्टीले आयोजना गरेको जनतासँग सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी हुन चितवन पुग्नु भएको हो।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्रीले नै जातीय पहिचानका नाममा मुलुकमा द्वन्द्व सिर्जना गर्न खोजेको आरोप लगाउनु भएको छ। नेपाल प्रेस युनियन मोरङको पदस्थापन कार्यक्रमलाई शनिबार मोरङमा सम्बोधन गर्दै कोइरालाले बहुमत भए जातीय आधारमा प्रदेशको नामाकरण गर्ने अभिव्यक्ति दिएको र जातीय पहिचानका नाममा मुलुकलाई द्वन्द्वमा फसाउन खोजेको बताउनु भएको हो। उहाँले धार्मिक सद्भाव भड्काउने प्रयासलाई तत्काल नियन्त्रण गर्न सरकारलाई सुझाव दिनुभयो। कोइरालाले मुलुकको राजनीतिक, आर्थिक र सामाजिक अवस्था खराब हुन लाग्दा समेत सुधार गर्न सरकारले चासो नलिएकोमा चिन्ता व्यक्त गर्नुभयो। शनिबार संविधान अनुसार काम नगर्दा अदालत सक्रिय हुने गरेको भन्दै कोशी प्रदेशमा संविधानको पालना गरी सरकार निर्माण गर्न सुझाव दिनुभयो। त्यसकारण अदालत एक्टिभ भएको। तपाई सही काम गर्नुस्, संविधानको भित्र रहेर काम गर्नुस्, अदालत कहिले पनि एक्टिभ हुँदैन। विश्वको त्यो इतिहासै छ अदालतको। त्यो जुडिसियल एक्टिभिजम तब मात्रै हुन्छ जब हामीहरू गलत कामतिर अगाडि बढिरहेका छौँ। संविधानलाई मिच्ने, गलत काम गर्ने अनि अदालत चुप लागेर बसोस्, त्यो हुन सक्दैन। वरिष्ठ नेता, शीर्ष नेताहरूले के भन्नुहुन्छ भने जसरी पनि सरकार बनाऊ भन्ने उहाँहरूको भनाइ छ। उहाँले जनताले बुझ्ने गरी ललिता निवास, भुटानी शरणार्थी, सुन तस्करी काण्ड लगायतको छिनोफानो गरेमा मात्र मुलुकमा विश्वासको वातावरण सिर्जना गर्न सकिने बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले तराई मधेस आन्दोलनका क्रममा भएको सहमतिबाट सरकार पछि हटेको बताएका छन्। शनिबार पार्टी स्थापना दिवसको अवसरमा अध्यक्ष ठाकुरले मधेस आन्दोलनका क्रममा भएका सम्झौता सरकारले कार्यान्वयन नगरेको भन्दै आपत्ति जनाएका हुन्। 2 वर्ष अघि जसपाबाट विभाजन भएर गठन भएको लोसपाले आफ्नो औचित्य पुष्टि नभएको भन्दै नेताहरूले अब पार्टीलाई नयाँ ढंगबाट अघि बढाउनु पर्ने बताएका छन्। अमृत ठकालको रिपोर्ट। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले तत्कालीन तराई मधेस आन्दोलनरत पक्ष र सरकारबीच भएको सहमति कार्यान्वयन नभएको भन्दै आपत्ति जनाएका छन्। शनिबार पार्टी स्थापना भएको 2 वर्षको अवसरमा पार्टी कार्यालय काठमाडौँको बबर महलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ठाकुरले बारम्बार बन्ने सरकारले आफूहरूसँग भएको सम्झौता लागू गर्ने भने पनि कार्यान्वयन नगरेको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता नभएको भन्दै उनले कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता लिन सरकारसँग माग गरेका छन्। शहीद घोषणासम्म भएको छ, तर मुद्दाहरू अहिलेसम्म न त फिर्ता लिएको छ न चाहिँ छोडेको छ। हाम्रा नेता कार्यकर्ता साथीहरू तारिख नै बोकिरहेका छन् र सधैँ हामीले चाहिँ यो कुरालाई उठाउँदै आएका छौँ र आज पनि म आफ्ना साथीहरूलाई सन्देश दिन चाहन्छु कि जो सफर गरिरहेको छ जेलमा र बाहिर तारिखमा छन् तिनको लागि चाहिँ हामी सबै यहाँ प्रयास गरि नै राखेका छौँ कि जुन सम्झौताहरू भएको छ त्यसलाई लागू गरेर तिनीहरू पनि रिहाई पाओस् र मुद्दाबाट छुटकारा मुक्ति पाओस्। तराई मधेस आन्दोलनपछि लोकतान्त्रिक समाजवादी पार्टी बारम्बार सरकारमा सामेल हुँदै आएको छ, तर लोसपाले जनताका मुद्दा सम्बोधन गर्न छाडेर सत्ताको पछि लागेको आरोप लाग्दै आएको छ। यद्यपि पार्टीबाट मन्त्री बनेका नेताहरूले भने आफूहरू मधेसी जनताको मुद्दा सम्बोधन गर्नका लागि सरकारमा गएको भन्दै वर्तमान सरकारले तराई मधेसका जनतामाथि लगाएका झुटा मुद्दा फिर्ता लिन आफूहरूले पहल गरेको बताएका छन्। वर्तमान सरकारले अहिले चाहिँ त्यहाँनिर एउटा नेपाल मुलुकी नेपाल ऐनमा चाहिँ संशोधन ल्याएको छ। त्यो संशोधनको आधारमा चाहिँ के छ भने विशेष गरिकन के भन्छन् आन्दोलनमा रहेका चाहिँ विद्रोहमा रहेका आन्दोलनमा रहेका चाहिँ राजनीतिक कार्यकर्ताहरू जसलाई झुटा मुद्दा लगाइएको छ ती मानिसहरूलाई चाहिँ त्यहाँबाट चाहिँ मुद्दा फिर्ता गर्ने, उनीहरूलाई चाहिँ माफी मिना गर्ने यो सब प्रक्रियाहरूको बारेमा ऐन संशोधनको निम्ति चाहिँ अहिले पार्लिमेन्टमा यो सरकार वर्तमान सरकार राखेको छ। त्यसमा हामी सरकारमा छौँ। हामी सरकारमा हुने जस्टिफिकेसन के छ भन्दै चाहिँ यो सबै समस्याहरूलाई चाहिँ त्यहाँ चाहिँ विशेष गरेर आन्दोलनका विषयहरूलाई राखेर नै हामीले के छ भने अहिले गरेका छौँ र यही सरकारले चाहिँ
पार्टी स्थापना दिवसको अवसरमा लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले आफूहरू सबै नेपालीको लागि नेपाल बनाउन सङ्घर्ष गरिरहने बताएका छन्। शासन वर्गले पहिचान र अधिकारको आन्दोलन गर्नेहरूलाई एक अर्कालाई विभाजित गरेर दमन गरेको भन्दै यस्तो नगर्न वरिष्ठ नेता महतोले चेतावनी दिएका छन्। नेपाल देश सबै नेपालीको हो, यो चाहिँ हामी बुझ्नुपर्छ। एउटा कसैको यो देश होइन, यो सबैको देश हो। सबै वर्ग समुदाय जाति सबैको देश हो र यो देश भनेको बहुराष्ट्रिय राज्य हामीले भन्दै आएका हौँ। यो एकल होइन, एकल राष्ट्रिय राज्य होइन, एकल जातीय राज्य होइन। यो देशको चरित्र एकल भयो के, र एकल नस्लवादीहरू कामै यही गरेछ। यो चाहिँ भिराउने के अरे विभिन्न आरोप लगाउने। हाम्रै आन्दोलनलाई पनि त विभिन्न आरोप लगाएकी हो नि। कहिले साम्प्रदायिक भन्यो, कहिले क्षेत्रीय भन्यो। हुँदाहुँदै हामी नाकामा गएर बस्दाखेरि यो भारतको आन्दोलन पनि भन्न भ्याए। त यो नस्लवादीहरू त यस्तो गर्छ त्यसको हामीलाई कहाँ चिन्ता छ र? त्यो केही छैन। त्यसैले नेपाल सबै नेपालीको लागि बनाउनु पर्छ। त्यो सङ्घर्षमा हामी छौँ। 2074 सालको निर्वाचनमा प्रतिनिधि सभातर्फ 17 सिट ल्याएर सरकार निर्माणमा निर्णायक शक्ति तथा मुलुकको तेस्रो शक्ति बनेको महन्त ठाकुर नेतृत्वको तत्कालीन राष्ट्रिय जनता पार्टी विभाजनपछि भने अस्तित्व रक्षाको अवस्थामा पुगेको छ। बितेको 2 वर्षको अवधिमा पार्टीले अपेक्षा अनुसारको प्रगति गर्ने नसकेको पार्टीका नेताहरूले स्वीकार गरेका छन्। बितेको 2 वर्षको अवधिको समीक्षा गर्दै पार्टीलाई नयाँ ढङ्गबाट अघि बढाउनु पर्नेमा नेताहरूले जोड दिएका छन्। देशको जुन राजनीतिक परिस्थिति छ नि, जुन प्रकारको चलनचल्तीको राजनीति देशमा भइरहेको छ, यसले देश कहीँ पुग्ने स्थिति छैन। हाम्रो पार्टी मात्रै होइन, यहाँ भएका जति पनि राजनीतिक दलहरू छ, कसैको पनि औचित्य पुष्टि हुन सकिरहेको छैन। मुद्दाको हिसाबले चाहिँ हामी मधेस आन्दोलन, थरवट आन्दोलन, मुस्लिम आन्दोलन, जनजाति आन्दोलनबाट जुन मुद्दाहरू उत्थान गरेका थियौँ, त्यसलाई निष्ठाका साथ इमान्दारिताका साथ उठाउने पार्टीको हिसाबले चाहिँ नि यसले एउटा न्याय चाहिँ गरेको छ। तर सङ्गठनको काममा चाहिँ हामी अलिकति पछाडि पर्यौँ। हाम्रो मुद्दा अहिले जीवितै छ। हामी आफ्नो मुद्दामा कायम छु। जनताको जहिलेसम्म हामी लक्ष्यमा पुर्याउन चाहिँ गर्दैन, गन्तव्यमा पुग्दैन, हाम्रो सङ्घर्ष जारी हुन्छ। पार्टीसँग चाहिँ मिल्नु अनि त्यस चाहिँ टुट्नु यो स्वाभाविक हो राजनीतिमा। अनि यो बिचमा टुटेपछि हामी निर्वाचन पनि फेस गरेको छौँ। हाम्रो सङ्गठनको पनि काम चलिरहेछ। हामी बढी ऊर्जाको सँग चाहिँ अगाडि बढिरहेछौँ। 2 वर्ष अघि जनता समाजवादी पार्टीबाट विभाजन भएर लोकतान्त्रिक समाजवादी पार्टी गठन भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अमृत ढकालको रिपोर्ट। नेकपा एकीकृत समाजवादीले पार्टी पुनर्गठनको दोस्रो वर्ष पुगेको अवसरमा पुनर्गठन दिवस मनाएको छ। एकीकृत समाजवादी पार्टीलाई 2078 भदौ 9 गते निर्वाचन आयोगले दर्ता प्रमाणपत्र प्रदान गरेको थियो। सोही अनुसार समाजवादीले शनिबार पार्टी केन्द्रीय कार्यालय आलोक नगरमा दोस्रो पार्टी पुनर्गठन दिवस मनाएको हो। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनतासँग सुमधुर सम्बन्ध राखेर सेवा भावनाका साथ अघि बढ्न निर्देशन दिनुभयो। जनता आधारित कार्यकर्ता पार्टी भएको भन्दै उहाँले पार्टी नीति सिद्धान्त अनुसार अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुश प्रवृत्तिका कारण आफूहरूले विद्रोह गर्नु परेको र अहिले पनि संसद विघटनको वकालत गरेर ओलीले आफू नसुध्रिएको पुष्टि गरेको उल्लेख गर्नुभयो। पार्टीको विकासमा अवरोध गर्ने प्रति सद्भाव प्रकट गर्ने काम घात मात्रै हुने उहाँको भनाइ छ। मात्रै होइन, पार्टीका कार्यकर्ताहरूले पनि जनतासँग एकाकार हुने हो। त्यसैले हाम्रो पार्टी जनता आधारित कार्यकर्ता पार्टी हो। हामीले उहिले नै यसको समप गरेका छौँ कि हामीले कस्तो पार्टी बनाउन चाहेका छौँ। हामीले समप गरेर के निष्कर्षमा पुगेका छौँ भने जनता आधारित कार्यकर्ता पार्टी बनाउने, नेता आधारित होइन। त्यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले देशका विभिन्न स्थानमा कमिटी बनाउनु पर्ने, नेताहरू कार्यकर्ताहरूसँग र कार्यकर्ताहरू जनता माझ पुगेर पार्टी र जनताको सम्बन्ध स्थापित गर्नुपर्ने बताउनुभयो। उहाँले समाजमा सामाजिक सांस्कृतिक सङ्कटहरू देखिन थालेको भन्दै सजग रहनुपर्ने धारणा समेत राख्नुभयो। गठबन्धनले संविधानको उल्लङ्घन गरिरहेको अवस्थामा पार्टीको धारणा स्पष्ट हुनुपर्ने उहाँको भनाइ छ। यो चिजले यसरी तलदेखि माथिसम्म हामी गाँसिएर जानुपर्छ। अहिले हामी कस्तो भइरहेका छौँ भन्दाखेरि
नेतृत्व अथवा कार्यकर्ताले माथि अनि तल केही कार्यकर्ताहरू तर जनताबाट चाहिँ हाम्रो सम्बन्ध करिब करिब विच्छेद हुन खोजेको जस्तो अवस्था छ। यस हुनाले जनतासँग जबसम्म हाम्रा सम्बन्धहरू नङ र मासुको जस्तो हुँदैन, जनतासँग जबसम्म हामी एकाकार हुन सक्दैनौँ र जनताका दैनन्दिनका समस्याहरू उठाउने काममा हामी जबसम्म गाइड गर्न सक्दैनौँ तबसम्म जनसङ्घर्ष हुँदैन। दोस्रो पार्टी पुनर्गठन दिवसका अवसरमा पार्टी निकट समाजवादी प्रेस संगठन नेपाल, युवा सङ्घ, अनेरा सेप्यू लगायतका संगठनहरूले काठमाडौँ लगायत देशका विभिन्न स्थानमा विभिन्न कार्यक्रमको आयोजना गरेका थिए। नेकपा एमालेबाट विभाजन भएर नेकपा एकीकृत समाजवादी पार्टी गठन भएको शनिबार 2 वर्ष पूरा भएको छ। यो 2 वर्षको अवधिमा पार्टीले विभिन्न उतार चढाव झेलेको छ। पार्टीले सङ्घर्ष गरेर केन्द्रदेखि स्थानीय तहसम्म सत्ता राजनीतिमा जोडिन सफल भएको छ। तर पार्टी सङ्गठन विस्तार गर्न र आन्तरिक मतभेद व्यवस्थापन गर्न भने असफल नै देखिएको छ। पार्टी सरकारमा संलग्न भए पनि पार्टीको भविष्यप्रति त्यहाँका नेता कार्यकर्ताहरू विश्वस्त हुन नसक्दा पार्टी परित्याग गर्ने क्रम पनि जारी रहेको छ। यशोदा भण्डारीको रिपोर्ट। नेकपा एमालेले कम्युनिस्ट आन्दोलनलाई सफल पार्न संविधानको रक्षा गर्न नसकेको भन्दै एमालेबाट विभाजन भएर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेको शनिबार 2 वर्ष पूरा भएको छ। पार्टी स्थापना भएको 2 वर्षको अवधिमा पार्टीले सत्ता राजनीतिमा केन्द्रदेखि स्थानीय तहसम्म आफ्नो प्रभाव जमाउन सफल देखिए पनि पार्टीभित्र शक्तिको क्षयीकरण भएको छ। पार्टी गठन गर्दा चौथो दल बनेको एकीकृत समाजवादीले प्रतिनिधि सभामा 23 सिट ल्याएकोमा अहिले राष्ट्रिय दल समेत बन्न नसकेर जम्मा 10 सिटमा खुम्चिएको छ। यता पार्टी परित्याग गर्दै धमाधम नेता कार्यकर्ता पलायन हुँदै जानु पार्टीको सबैभन्दा मुख्य समस्या बन्दै गएको छ। पार्टीका नेता मुकुन्द नेउपाने, उपाध्यक्ष केदार नेउपाने लगायतका झण्डै 4 दर्जन भन्दा बढी नेता कार्यकर्ताले पार्टी परित्याग गर्दै पुरानै पार्टी एमालेमा प्रवेश गरेका छन्। पार्टीमा भएका नेताहरू समेत यो 2 वर्षको अवधिमा पार्टीले आफ्नो औचित्य पुष्टि गर्न नसकेको स्वीकार्छन्। हामी स्थानीय तहमा थोरै सिटमा निर्वाचित हुँदैमा, सङ्घको निर्वाचनमा 10 जना सांसद पाउँदैमा र प्रदेशको थोरै सांसद सङ्ख्याले गर्दा एकीकृत समाजवादी पार्टीको औचित्य पुष्टि हुन्छ भन्ने लाग्दैन। समाजवादी पार्टी सङ्गठन विस्तार र आन्तरिक मतभेद व्यवस्थापन गर्न पनि असफल देखिएको छ। अहिलेसम्म पनि सदस्यको एकिन विवरण पार्टीसँग छैन। मङ्सिर 10 सम्म सङ्गठित सदस्यता नवीकरण र नयाँ सदस्यता वितरण गरिसक्न पार्टीमा सर्कुलर जारी गरिएको छ। यता पार्टीका वरिष्ठ नेता झलनाथ खनाल र पार्टी अध्यक्ष माधव कुमार नेपालबीच वैचारिक मतभेद सिर्जना भएको छ। वरिष्ठ नेता खनाल आगामी महाधिवेशनमा अध्यक्ष पदमा दावेदारी दिने राजनैतिक वृत्तमा चर्चा सुरु भएको छ। यद्यपि समाजवादीका नेताहरू भने खनाल र पार्टी अध्यक्ष नेपालबीच सैद्धान्तिक भिन्नता नरहेको बताउँछन्। पार्टीले आगामी महाधिवेशनसम्म पार्टीभित्र देखिएका मतभेदहरूलाई सुधार्दै अघि बढ्ने नेताहरूले बताएका छन्। अहिले धेरै अब बाहिर हेर्दाखेरि जस्तो विमति जस्तो देखिन्छ। हामीले उहाँहरूको भावना बुझ्दाखेरि आफ्ना कुराहरू राख्दाखेरि अलिकति यो शब्द यो कुराहरू राखिदिए ठिक हुन्थ्यो भन्ने त नेताहरूको बिचमा होला, तर मूल रूपमा धेरै अन्तर्विरोध भएको जस्तो मलाई लाग्दैन। एकीकृत समाजवादीले नेकपा एमालेकै लिगेसी पछ्याएको हुनाले आगामी माघमा समाजवादीले एकैचोटि 10औं राष्ट्रिय महाधिवेशन गर्ने तयारी गरेको छ। पार्टीलाई महाधिवेशनबाट स्पष्ट नीति तथा कार्यक्रमका साथ अघि बढाउने विषय उठ्दै गर्दा एमालेका नेताहरू भने समाजवादीलाई पार्टी समेत नमान्ने र पार्टीको भविष्य समेत नरहेको बताएका छन्। पार्टीलाई महाधिवेशनबाट स्पष्ट नीति तथा कार्यक्रमका साथ अघि बढाउने विषय उठ्दै गर्दा एमालेका नेताहरू भने समाजवादीलाई पार्टी समेत नमान्ने र पार्टीको भविष्य समेत नरहेको बताउँदै आएका छन्। मेरो दृष्टिकोणबाट नेकपा समाजवादी एकीकृत समाजवादी भन्ने पार्टी होइन, त्यो चाहिँ नेकपा असन्तुष्टहरूको जमात हो, अवसरवादीहरूको जमात हो र पार्टी र कम्युनिस्ट आन्दोलन सक्ने विसर्जनवादीको जमात हो। त्यसो भएको कारणले गर्दा त्यसले सङ्गठन शुद्धिकरण गर्ने पार्टीलाई कम्युनिस्ट पार्टीको रूपमा अगाडि बढाउन सक्दैन। त्यो दक्षिणपन्थी अवसरवादको दिशातिर गएको काङ्ग्रेसको सहयोगी पार्टी हो। पार्टी सरकारमा हुँदा पनि पार्टीको भविष्यप्रति विश्वस्त हुन नसकेका नेता कार्यकर्ताहरूको दल त्याग्ने क्रम दिन प्रतिदिन बढ्दै गएको छ। पार्टीभित्र कमी कमजोरी रहेको कुरा मनन गर्दै सङ्गठनलाई राष्ट्रिय र स्थानीय एजेन्डासँग जोडेर सम्पूर्ण पार्टी पङ्क्तिलाई अघि बढाउने पार्टीका शीर्ष नेताहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।
प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेस महासमितिको बैठक बोलाउने तयारीमा जुटेको छ। काङ्ग्रेसमा महासमितिको बैठक महाधिवेशन पछिको महत्त्वपूर्ण र ठूलो निकायको रूपमा लिने गरिन्छ। महासमितिको बैठकले विधान संशोधनदेखि थुप्रै पार्टीले लिने नीतिका विषयमा निर्णय लिन सक्छ। त्यसैले देशैभरबाट महासमितिका सदस्यलाई प्रतिनिधित्व गराई यसै बैठक मार्फत नीतिका विषयमा छलफल गर्ने काङ्ग्रेसको तयारी रहेको छ। अमृत ढकालको रिपोर्ट। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेस आगामी मङ्सिरमा हुने महासमितिको गृह कार्यमा जुटेको छ। 14औं महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र नीति अधिवेशन गर्ने भनेको काङ्ग्रेसले 1.5 वर्षपछि नीति महाधिवेशनको सट्टा महासमितिको बैठक बोलाउँदैछ। 1 महिना अघि सम्पन्न काङ्ग्रेस केन्द्रीय समितिको बैठकले आगामी मङ्सिर 11, 12 र 13 गते महासमितिको बैठक बोलाउने निर्णय गरेको हो। समय अभाव देखाउँदै 1.5 वर्ष अघि नेतृत्व मात्रै चयन गरी नीतिमाथि छलफल नै नगरेको काङ्ग्रेसले समय दिएरै पार्टीको नीतिमाथि छलफल गर्ने भने पनि फेरि समयको अभाव देखाउँदै काङ्ग्रेसले नीति महाधिवेशनको सट्टा महासमितिको बैठक बोलाउने निर्णय गरेको छ। अब महासमितिको बैठकको लागि आन्तरिक गृह कार्यहरू तय भएका छन्। मूलभूत रूपमा हामीले लामो समयदेखि व्यवस्था परिवर्तनको लागि लड्यौँ। यो देशमा चेतनाको आन्दोलन, लोकतन्त्रको आन्दोलनको लागि काङ्ग्रेस लड्यो। काङ्ग्रेसले निर्माण गरेको संविधान, त्यो संविधानका मौलिक अधिकारका कुराहरू छन्, आधारभूत कुराहरू छन्। संविधानभित्र रहेर नेपाली काङ्ग्रेसले अब महासमितिमा चाहिँ मौलिक अधिकारका कुरा, संविधानले नेपाली जनतालाई दिएका अधिकारका कुराहरूलाई कार्यान्वयन गराउने दिशामा छलफल केन्द्रित हुन्छ। महासमिति बैठकलाई नीतिका विषयमा समेत आवश्यक निर्णय र विधान संशोधन गर्ने अधिकार भएकाले महासमितिको बैठक मार्फत काङ्ग्रेसले नीतिका विषयमा छलफल गर्ने काङ्ग्रेसले जनाएको छ। नेपाली काङ्ग्रेसले आगामी महासमितिको बैठक मार्फत पार्टीलाई रूपान्तरण गर्ने सङ्कल्प गरेको छ। काङ्ग्रेसले पार्टीको विधानमा युवाहरूको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने भनेको छ। युवा नेताहरूले आउँदो महासमितिको बैठकमा 40% युवा पार्टीको केन्द्रीय सदस्यमा सहभागी बनाउन पार्टी नेतृत्वलाई दबाब दिँदै देश दौडाहामा निस्किएका छन्। अब हामी चाहिँ नेपाली काङ्ग्रेसको आउँदो महासमितिको बैठकमा 77 जिल्ला पुगेर अब चाहिँ नेपाली काङ्ग्रेसलाई आमूल रूपान्तरण र सँगसँगै स्थानीय तहबाट नै पुस्तान्तरण हुने आवश्यकता छ। यति मात्र होइन, अब नेपाली काङ्ग्रेसभित्र चाहिँ 30% 40 वर्षका युवा साथीहरूले चाहिँ केन्द्रीय कार्यसमिति हुनुपर्छ भन्ने समेत कुरा हामी चाहिँ माग लिएर अगाडि बढ्दैछौँ। काङ्ग्रेसको विधानमा महाधिवेशनको वर्ष बाहेक प्रत्येक वर्ष महासमितिको बैठक बोलाउनु पर्ने व्यवस्था छ। तर महाधिवेशन लगत्तै तिनै तहका निर्वाचन र सरकार निर्माणमा जुट्नु परेको महाधिवेशन सकेको 2 वर्ष पुगिसक्न लाग्दा समेत बैठक बोलाउन नसकेको नेताहरूको भनाइ छ। फेरि अहिले नीति अधिवेशन गर्दा मङ्सिरमा हुनुपर्ने महासमितिको बैठक बोलाउन नसकिने भन्दै काङ्ग्रेसले महासमितिको बैठकमा नै नीतिमाथिको छलफल गर्ने जनाएको छ। 3 दिनसम्म चल्ने महासमितिको बैठक मार्फत नै पार्टीले नीतिका बारेमा छलफल गर्ने काङ्ग्रेस नेताहरूले बताएका छन्। त्यो बेला चाहिँ अब पत्रकारीले अब तपाईँको चाहिँ नि पत्रकारीले कस्तो एजेन्ट ल्याउँछ त्यो एजेन्टमाथि छलफल गर्ने हो कि। अब अहिले एजेन्ट मैले यो भने भन्न सक्दिनँ। एजेन्ट चाहिँ तपाईँको पत्रकारी ल्याउने हो होइन। अब पत्रकारी ल्याएको एजेन्टमाथि सबैले छलफल गर्ने। नेपाली काङ्ग्रेसमा महासमितिको बैठक महाधिवेशन पछिको महत्त्वपूर्ण र ठूलो निकायको रूपमा मानिन्छ। महासमितिको बैठकले विधान संशोधनदेखि थुप्रै पार्टीले लिने नीतिका विषयमा निर्णय लिन सक्नेछ। त्यसैले देशैभरबाट महासमितिका सदस्यलाई प्रतिनिधित्व गराई यसै बैठक मार्फत नीतिका विषयमा छलफल गर्ने काङ्ग्रेसको तयारी छ। नेपाली काङ्ग्रेसको महासमितिको बैठकमा हाल केन्द्रीय कार्य समितिमा रहेका 165 जना, प्रत्येक निर्वाचन क्षेत्रबाट 12 जनाको प्रतिनिधित्व हुने 165 निर्वाचन क्षेत्रबाट 1980 भातृ शुभेच्छुक र जनसम्पर्क समितिबाट 100 जना गरी 2245 भन्दा बढीको प्रतिनिधित्व हुने बताइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अमृत ढकाल, काठमाडौँ। सगरमाथा समाचारमा पालो भएको विश्रामको विश्रामपछि स्थानीय प्रशासनले निषेधाज्ञा लागू गरेपछि शनिबार धरान उपमहानगरपालिका क्षेत्र सुनसान, सुरक्षा व्यवस्था कडा, ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन। आज राति 12 बजेसम्म निषेधाज्ञा। आर्थिक मन्दीका कारण काठमाडौँका व्यापारिक बजारहरू हुन थाले सुनसान, व्यापारीहरू व्यापार छोडेर विदेश पलायन हुने क्रम बढ्दो। र मलेसियामा जारी 4 देश सम्मिलित T20 अन्तर्राष्ट्रिय सिरिजको उपाधि नेपाललाई। हङकङसँगको खेल वर्षाले प्रभावित भएपछि DL पद्धतिका आधारमा नेपाल 13 रनले विजयी।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। स्थानीय प्रशासनले निषेधाज्ञा लागू गरेपछि शनिबार धरान उपमहानगरपालिकाका क्षेत्र सुनसान बनेको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले शान्ति सुरक्षाको संवेदनशीलतालाई ध्यानमा राखेर भदौ 8 गते राति 12 बजेदेखि भदौ 9 गते राति 12 बजेसम्म निषेधाज्ञा जारी गरेको थियो। निषेधाज्ञाको समयमा भेला, जुलुस, र्याली निकाल्न रोक लगाएको थियो। निषेधाज्ञाका कारण सार्वजनिक सवारी साधन चल्न सकेनन्। धरान प्रवेश गर्ने सबै नाकामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। विभिन्न समूह तथा संस्थाले शनिबार र्याली निकाल्ने तयारी गरेपछि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको हो। हिन्दू धर्मको जगेर्ना गर्नुपर्ने भन्दै हिन्दू समर्थकहरूले सुनसरीको इटहरीमा र्याली निकालेका छन्। धरानमा र्याली निकाल्ने पूर्व निर्धारित कार्यक्रम भए पनि निषेधाज्ञाका कारण इटहरीमा र्याली निकालिएको हो। र्यालीमा हिन्दू धर्मगुरुहरू लगायतको उपस्थिति रहेको थियो। उनीहरू निषेधाज्ञा जारी भएको क्षेत्र तरहरासम्म पुगेका थिए। त्यसपछि भने ठूलो संख्यामा उपस्थित सुरक्षाकर्मीहरूले रोकेपछि सोही स्थानमा नै कोण सभा गरेका थिए। बागमती नदी संरक्षण अभियानलाई प्रभावकारी बनाउनका लागि बागमती नदीमा नदी महोत्सव तथा महाजलयात्रा सम्पन्न भएको छ। नेपाल एसोसिएसन अफ राफ्टिङ एजेन्सी, नारा, नेपाल नदी संरक्षण संस्था र फ्रेन्ड्स क्लब कुपन्डोलको आयोजनामा शनिबार कुपन्डोल स्थित बागमती पुल छेउबाट सुन्दरी घाटसम्म जलयात्रा गरिएको हो। बागमती नदी सभ्यताको पहिचान, संरक्षण र सम्वर्धनका साथै राफ्टिङ र जल पर्यटनको उजागरण गर्नका लागि र नदी महोत्सव तथा महाजलयात्रा गरिएको आयोजकले जनाएको छ। काठमाडौँ शहरका साथै बागमती नदीको वातावरण दूषित भएको भन्दै 23औं संस्करणका रूपमा महाजल यात्रा आयोजना गरिएको नाराका अध्यक्ष शिव अधिकारीले बताउनुभयो। पानीको चाहिँ वातावरण बचाउनुपर्छ फरेभर भन्ने हाम्रो चाहिँ स्याम्पली रूपमा यो हाम्रो एउटा कार्यक्रम हो। यो गर्नुको मेन उद्देश्य भनेको काठमाडौँ बागमतीको सभ्यता बचाउनु नै हो। किनभने एउटा चाहिँ तपाईँको राफ्टिङको माध्यमबाट यो क्षेत्रलाई टुरिज्मसम्म पनि जोड्न सकिन्छ। यहाँको सम्पदा र यहाँको हेरिटेजहरू बचाउनुपर्छ भन्ने उद्देश्यले नै हामीले यो नदी महोत्सव अहिले 23औं मनाइरहेका अवस्था छौँ। यसमा राज्यले हेर्नु होला, तपाईँले वर्षै पछि यो राम्रो हुँदै गएको अवस्था छ। पोहोरभन्दा अहिले राम्रो छ, पोहोरभन्दा तपाईँ अर्को वर्ष फेरि राम्रो हुन्छ भन्ने लागिरहेको छ। यो मेन उद्देश्य भनेको काठमाडौँ सहरवासीहरूलाई बागमतीको महत्त्व बारेमा बुझाउनु र बागमती सभ्यताको संरक्षण गर्नु नै हो। 23 वर्षको बीचमा हजुरले हेर्नुभयो भने अहिले सरकारै लागिरहेको छ। सामाजिक र धार्मिक इतिहास बोकेको सुन्दर र महत्त्वपूर्ण बागमती नदी ढलमा परिणत भएको भन्दै पछिल्लो समय अभियन्ताले विभिन्न अभियान सञ्चालन गर्दै आएका छन्। सधैँजसो भरिभराउ हुने राजधानी काठमाडौँका बजारहरू पछिल्लो समय सुनसान हुन थालेको छ। खाजा खाने र फोन उठाउने फुर्सद नपाउने व्यापारीहरूको दैनिकी आज भोलि मोबाइल चलाएर बित्ने गरेको छ। 50% व्यापार घटेपछि थलिएका व्यापारीहरूले सटर भाडा समेत तिर्न नसक्ने अवस्था आएको बताउने गरेका छन्। मौद्रिक नीति र ऋण प्रवाहमा सरकारले सहजीकरण नगरिदिँदा व्यवसाय धराशायी हुने अवस्थामा पुगेको अधिकांश व्यापारीको गुनासो छ। अभिषेक सुनारको रिपोर्ट। कुनै समय काठमाडौँको असन बजारका व्यापारीहरूलाई ग्राहकको चापले खाना खाने फुर्सद समेत हुँदैन थियो। तर अहिले उनीहरू यति फुर्सदिला भएका छन् कि दिनभरि मोबाइल चलाएर समय बिताउनु परेको छ। कारण हो देशले खेपिरहेको आर्थिक मन्दी। असन बालकोबारीमा 25 वर्षदेखि कपडाको व्यापार गर्दै आएका श्याम कर्मचारी पहिलो पटक व्यापार सुस्ताएको बताउँछन्। कपडाको व्यापारमा 25 वर्ष लामो अनुभव बटुलेका कर्मचारीहरूले कुनै समय 3 लाखसम्मको व्यापार दैनिक गर्थे। अहिले व्यापार खुम्चिएर 60,000 कमाउन पनि धौधौ हुने उनी सुनाउँछन्। 25 जनालाई रोजगार दिएका उनले अहिले 15 जना कामदार पाल्न समेत धौधौ पर्ने अवस्था सिर्जना भएको सुनाउँछन्। पहिलाको र अहिलेको धेरै फरक छ। अहिले भयो यो कोभिडदेखिको कम भएको धेरै भयो। त्यस पनि अब कोभिड भन्दा पनि अहिले झन् महामारी छ। अहिले त पहिलाको भन्दा धेरै नै कम छ। पहिला अब 2-3 लाख नै हुन्छ भने अहिले त 60-70,000 1 लाख त्यस्तै मात्रै हुन्छ। त्यो पनि मुस्किलै हुन्छ। असलमा 20 वर्षदेखि जुत्ता पसल चलाउँदै आएका अर्का व्यापारी नहकुल चापागाईको कथा पनि कर्मचारीको जस्तै छ। दैनिक 50,000 को जुत्ता बेच्ने चापागाईले अहिले 10,000 को जुत्ता पनि मुस्किलले बेच्छन्। 20,000 तलब दिएर एकजना कामदार राखेका उनले 40,000 सटर भाडा पनि तिर्न नसकिने अवस्था आउन लागेको बताउँछन्।
आकाश जमिनको फरक छ। किनभने त्यो बेलामा थोरै आम्दानीले नै गुजारा हुन्थ्यो, अहिले जति धेरै आम्दानी गरे पनि गुजारा हुने अवस्था छैन। तपाईँले पहिला कति व्यापार गर्नुहुन्थ्यो दैनिक, अहिले कति छ औसतमा भन्नुपर्दा? पहिले व्यापार तपाईँको 2000 गरे पनि 1000 बढ्थ्यो, अहिले त्यो 50,000 गर्दा पनि 1000 बढ्दैन। परिस्थिति त्यस्तो भयो। उनीहरू जस्तै अधिकांश व्यापारीहरू आर्थिक मन्दीको चपेटामा परेका छन्। पहिले असन क्षेत्रका व्यापारीले मात्रै एक व्यक्तिलाई 5 लाखसम्म उधारो दिन सक्ने क्षमता राख्थे। अहिले उधारो कारोबार बन्दै गरिएको बताउँछन्। भूकम्प र कोरोनाको महामारीले समेत नडगमगाएको व्यापार पछिल्लो 6 महिनादेखि परेको आर्थिक मन्दीले थला परेको छ। कोभिड-19 भयो नि त। कोभिड-19 भइसकेपछि सबैजना एकदमै अब गाउँमा जाने, गाउँमा बस्ने टाइपको भयो, अनि त्यसपछि एकदमै घट्यो। अनि अब उपभोक्ताहरूले पनि खानेकुराहरूदेखि लिएर खाद्यान्नहरूदेखि लिएर एकदमै कम मात्रामा किन्ने जस्तो भयो नि त। त्यही भएर चाहिँ अहिले व्यापार एकदमै घटेको छ। ब्याङ्कले सरकारले तपाईँको मेन सानो बजार चलेको भनेको सरकारले चलेको रहेछ। मेरो कुराले फेरि विज्ञानहरूको कुरा के होला त्यो अलग कुरा हो। मेरो विचारमा चाहिँ मलाई 2 लाख आवश्यक पऱ्यो भने, मलाई चाहिँ 2 लाख चाहियो भने मैले कारोबार गरिरहेको मान्छेले 2 लाख नभए उसले बेलुका ल्याएर दिन्थ्यो। अब मैले 2 लाख आवश्यक पऱ्यो भने म बैङ्क जाने, मैले बैङ्कलाई देखाउने त्यो मसँग उनी छैन, पर्याप्त स्रोतै छैन। बैङ्कले मलाई पत्याउने पसलले मेरो कारोबार त सानो सहकारीसँग हुन्थ्यो। अब अहिले उनीहरूको अवस्था नाजुक छ, उनीहरू नै छैन। सहकारीले ऋण प्रवाह गर्न छोडेपछि यस्ता अवस्था सिर्जना भएको व्यापारीहरू बताउँछन्। ऋणका लागि बैंकले नपत्याउने र सहकारी स्वयं डुब्न लागेकाले ऋण नदिने समस्याका कारण आफूहरूको व्यापारमा मन्दी आएको उनीहरू बताउँछन्। अधिकांश व्यापारीहरू व्यापार छोडेर विदेश पलायन हुन थालेका छन्। भरिभराउ काठमाडौँका सटरहरूमध्ये 40% सटर खाली भएका छन्। व्यापारीहरू ऋणमा डुबेर आत्मदाह गर्ने क्रम पनि उत्तिकै बढेको छ, जुन घटनाले बेला बेला सामाजिक सञ्जाल तरङ्गित हुने गरेका छन्। यसरी देशले समस्या खेपिरहेको समयमा सरकारले व्यापारीलाई प्रोत्साहन गर्नुको सट्टा निरुत्साहित गरेको व्यापारीको गुनासो छ। बैंकको ब्याजदरदेखि मौद्रिक नीतिसम्मले व्यापार उकास्न समस्या परेको अवस्थामा सरकारले सहज वातावरण सिर्जना गर्न आवश्यक देखिएको छ। देशको व्यापार 50% गर्दा व्यापारीहरू पलायन हुन थालेको अवस्थामा उनीहरूलाई प्रोत्साहन गर्न सरकारले सहजीकरण गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। देशले खेपिरहेको आर्थिक मन्दीको असरले व्यापार क्षेत्र धराशायी बनेको छ। व्यापारबाटै राम्रो आम्दानी गर्ने कतिपय व्यवसायी पलायन भएका छन् भने व्यापार नसुध्रिँदा अझै पलायन हुने अवस्थामा पुगेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, तपाईको व्यापार कस्तो छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। पहिला अब हाम्रो कोभिड-19 भयो नि त। कोभिड-19 भइसकेपछि सबैजना एकदमै अब गाउँमा जाने, गाउँमा बस्ने टाइपको भयो, अनि त्यसपछि एकदमै घट्यो। अनि अब उपभोक्ताहरूले पनि खानेकुराहरूदेखि लिएर खाद्यान्नहरूदेखि लिएर एकदमै कम मात्रामा किन्ने जस्तो भयो नि त। त्यही भएर चाहिँ अहिले व्यापार एकदमै घटेको छ। व्यापार अहिले खासै छैन, अहिले आर्थिक मन्दीले पनि अलिकति पेलेको छ। त्यो भएर खासै मार्केट पनि छैन, सिजन छैन, नर्मलै छ भनौँ। पहिला चाहिँ अब धेरै राम्रो थियो, अहिले चाहिँ अब लकडाउन, कोरोना अनि फेरि अब यस्तो महँगीहरू बढिरहेछ, त्यही भएर धेरै डिफ्रेन्ट छ। दसैँको टाइममा चाहिँ अलिकति भिडभाडहरू पनि धेरै हुन्छ, अनि अब हामीले 1 वर्ष जति त वेट नै गर्नुपर्छ नि त। त्यही भएर ठिकै राम्रै हुन्छ दसैँमा चाहिँ। दसैँ र अब यो विन्टरको बेलामा चाहिँ राम्रै हुन्छ। समरमा त यस्तै जताततै नै एकदम घटिरहेछ व्यापारहरू चाहिँ। अब अहिले महँगी पनि धेरै नै महँगी छ, अनि सामानहरू पनि अब त्यस्तै भइसकेपछि अलिक कमै हुन्छ नि। पहिला भन्दा चाहिँ अहिले खासै छैन नै भनौँ। पहिला चाहिँ अलिअलि हुन्थ्यो, अहिले चाहिँ हल्का सिजन पनि छैन। सिजन नभएको कारणले अझ छैन नै, नर्मली मात्र चलिरहेको छ। पहिला हेरी चाहिँ अलि नर्मलै छ। पहिलाको भन्दा त धेरै नर्मल छ। अहिले खासै व्यापार छैन, मान्छेहरूसँग अब अहिले आर्थिक मन्दी पनि चलिरहेछ नि त, त्यस कारण पहिलाको जति व्यापार छैन। काठमाडौँको टेवाहालमा रहेको सङ्कटा मन्दिर सङ्कटा देवीको एक प्रसिद्ध मन्दिर मानिन्छ। विशेष गरी शनिबारको दिन यस मन्दिरमा पूजा गर्न भक्तजनहरूको घुइँचो लाग्ने गर्छ। आजको दिन पूजा गर्नाले आफूमा आइपरेको सङ्कट तथा दोष मुक्त हुने धार्मिक विश्वास छ। मेनुका लम्सालको रिपोर्ट।
यो काठमाडौँको टेबहालमा अवस्थित सङ्कटा मन्दिर हो। करिब 1500 वर्ष अघिदेखिको इतिहास बोकेको सङ्कटा मन्दिरको पहिलो तलामा सङ्कटा देवी अवस्थित छन् भने तल्लो तलामा करुणामय अर्थात् मच्छेन्द्रनाथ अवस्थित रहेको पाइन्छ। यस मन्दिरमा विशेष गरी शनिबार र दशैंको बेला भक्तजनको बढी भिड हुने गर्छ। मानव जीवनमा सङ्कट पर्दा यस मन्दिरमा पूजा गर्नाले सङ्कट मुक्त हुने विश्वास गरिन्छ। त्यसैले पनि प्रत्येक शनिबार मन्दिरमा दर्शनार्थीहरूको भिड लाग्ने गर्छ। कुनै बाधा विरोध झै झगडा वा मुद्दा मामिला भएमा यही मन्दिरमा गई पूजा गर्ने प्रचलन छ। दशा गरेर जान्छ भन्छन् हैन, मान्छेलाई कष्ट नहोस् हैन, अब त्यही आवश्यक उहरू नपरोस् त्यही भन्नको लागि अब आउँछन् मान्छेले दशा कटाउनलाई आउँछन्, कसैले गरा कटाउनलाई अब जोगीलाई दान सान दिन्छन् हैन। यहाँ भनेको चाहिँ अब सङ्कटामा हुनुहुन्छ, सङ्कटामाले राम्रो गरिदिनुहुन्छ भनेर आउने हुन् नि। आउनका लागि त अब सबैजनाले भगवानको लागि त्यही गर्न आउने हुन्। सङ्कटामा यो दशा लायो, शनि यस्तो 7.5 लायो सङ्कटा मङ्कालमा कालो भैरवमा पूजा गर्ने, के काला कपडा काला बत्तीहरू कुनै चढाउने त्यो गरिन्छ। अनि के दशा हो के राशि हो, अनि त्यो सङ्कटा नाउँ लेख्छन्, नाउँ लेखेपछि उनले जप गर्छन्। 1 हप्तापछि प्रसाद लिने आ भनेर पुजारीले भन्छन्। किम्वदन्ती अनुसार लिच्छवीकालीन राजा नरेन्द्र देवको पालामा काठमाडौँ उपत्यकामा 12 वर्षसम्म खडेरी परेपछि त्यसको कारण खोजी हुन थाल्यो। खडेरीको कारण खोजी गर्दै जाँदा त्यसको मुख्य कारण उपत्यकाका सबै नागहरूलाई आफ्नो अधीनमा लिई स्वयम्भू स्थित गुफामा दिव्य साधनामा बसेका गोरखनाथ रहेको थाहा भयो। गोरखनाथको अधीनमा परेका नागहरूले वर्षा गराउन पाएका रहेनछन्। यस समस्याको हल उनका गुरु मच्छेन्द्रनाथबाट मात्र सम्भव हुने भएपछि भारतमा रहेका मच्छेन्द्रनाथलाई उपत्यका ल्याउने तयारी गरिएछ। उपत्यका आउँदा उनलाई बाधा नपरोस् भनी सङ्कटाको कलश उनी साथै ल्याइएछ। मच्छेन्द्रनाथ उपत्यका आइपुगेको थाहा पाएपछि गोरखनाथ साधनाबाट बिउतिएछन्। त्यससँगै उनको नियन्त्रणमा रहेका नागहरू स्वतन्त्र भएर उपत्यकामा वर्षा गराएका थिए। मच्छेन्द्रनाथको योगदानको कदर गर्दै काठमाडौँमा करुणामयको मन्दिर बनाइएको थियो। यो कुरा थाहा पाएपछि सङ्कटाले पनि यही मन्दिरमा बस्ने मनसाय राखेको र करुणामयको मन्दिरको माथिल्लो तलामा उनको मन्दिर राखिएको किम्वदन्ती छ। त्यसयता यो मन्दिरलाई सङ्कटा मन्दिरको नाम दिएको जानकारहरू बताउँछन्। 1500 वर्ष अगाडि हैन, 1500 अगाडिबाट चाहिँ हाम्रो यहाँ अनिकाल भएको थियो। पानी नपरेर 12 वर्षसम्म पानी नपरेर हैन, दुर्भिक्ष चाहिँ अनिकाल जस्तो भएर चाहिँ नरेन्द्र देव राजा र यहाँको बन्डोदत्त बज्राचार्य अनि पाटनको चक्र जामी होइन कामदार जाफो भन्ने अब त्यो चाहिँ सँगै लिएर गएर चाहिँ हाम्रो कामेक्षबाट हाम्रो कर्णामे रातो मच्छेन्द्रनाथ ल्याउनु भएको थियो। त्यो बेला हाम्रो कामेक्षबाट आएर चाहिँ कटवाल दह छ, अहिले फर्केर आउँदाखेरि कटवाल दह भएर चाहिँ यहाँले ल्याउनु भएको थियो होइन। शनिबार भगवान शनिदेव प्रति समर्पित रहेको हुन्छ। यस दिन कालो रङको कपडा लगाउने र कालो वस्तु गरिब तथा जोगीलाई दान गर्दा फल प्राप्ति हुने विश्वास छ। त्यसैले शनिबार सङ्कटा, महाङ्काल, बिलासपुर भैरव मन्दिरहरूमा पूजा गर्नुपर्ने मान्यता रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मिनुकलम साल, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारतमा हुन लागेको G20 शिखर सम्मेलनमा रुसी राष्ट्रपति पुटिन सहभागी नहुने युद्ध अपराध सम्बन्धी आइसिसीद्वारा जारी वारेन्ट मुख्य कारण। र मलेसियामा जारी 4 देश सम्मिलित T20 अन्तर्राष्ट्रिय सिरिजको उपाधि नेपाललाई। हङकङसँगको खेल वर्षाले प्रभावित भएपछि डिएल पद्धतिका आधारमा नेपाल 13 रनले विजयी। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ खेल समाचारको।
मलेसियामा जारी 4 देश सम्मिलित T20 अन्तर्राष्ट्रिय सिरिजको उपाधि नेपालले जितेको छ। शनिबार भएको फाइनलमा हङकङले दिएको 102 रनको लक्ष्य पछ्याएको नेपालले 37 रन जोड्दा वर्षा भएपछि पुनः खेल सुरु हुन सकेन। त्यसपछि डर्कवर्थ लुइस पद्धतिका आधारमा नेपाल 13 रनले विजयी भएको हो। मलेसियाको बायोमास ओभलमा टस हारेर पहिले ब्याटिङ गरेको हङकङले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 101 रन बनाएको थियो। 37 रन जोड्दा 3 विकेट गुमाएको हङकङको लागि का इङ छनले सर्वाधिक 29 रन बनाए। नेपालका लागि खुसी डङ्गोलले 3 विकेट लिँदा अस्मिना कर्माचार्य र कविता जोशीले समान 1-1 विकेट लिए। जवाफमा नेपालले 5.3 ओभरमा 1 विकेट गुमाएर 37 रन बनाएको थियो। नेपालका लागि ओपनर सीता राणा मगर 13 बलमा 13 रन बनाएर अभिजित रहँदा काजल श्रेष्ठ भने पहिलो बलमा नै आउट भएकी थिइन्। सीतालाई इन्दुले 19 बलमा 19 रन बनाएर साथ दिइरहँदा वर्षाले खेल प्रभावित भएको थियो। त्यसपछि डिएल मेथड अनुसार नयाँ लक्ष्यका रूपमा जितका लागि 25 रन आवश्यक थियो, जहाँ नेपाल 13 रनले विजयी भयो। यस्तै नेपालले सोमबार थाइल्यान्डसँग अर्को अभ्यास खेल खेल्ने भएको छ। त्यसपछि नेपाल आइसिसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौट खेल्ने कार्यतालिका रहेको छ। एसिया क्षेत्र छनौट आगामी अगस्त 31 देखि 9 सेप्टेम्बरसम्म मलेसियामा नै हुनेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। वाम एकताका लागि केपी ओली बाधक रहेको नेकपा यसका अध्यक्ष माधव नेपालको आरोप। आफूले नेकपालाई पुनः बिउताउने प्रयास गरे पनि सफल हुन नसकेको भनाए। सामाजिक सद्भाव बिथोल्ने अभिव्यक्तिप्रति संवेदनशील हुनुपर्ने रवि लामिछानेको भनाई। एक अर्काको धर्म संस्कारलाई आँच नआउने गरी अभिव्यक्ति दिनुपर्ने उल्लेख। प्रधानमन्त्री नै जातीय पहिचानका नाममा मुलुकमा द्वन्द्व सिर्जना गर्न खोजेको कांग्रेस नेता कोइरालाको आरोप। धार्मिक सद्भाव भत्काउने प्रयासलाई तत्काल नियन्त्रण गर्न सुझाव। तराई मधेस आन्दोलनरत पक्ष र सरकार बीच भएको सहमति कार्यान्वयन नभएको भन्दै लोसपाको आपत्ति। सरकारले सम्झौता कार्यान्वयन नगरेको भन्दै असन्तुष्टि व्यक्त। र मलेसियामा जारी 4 देश सम्मिलित T20 अन्तर्राष्ट्रिय सिरिजको उपाधि नेपाललाई। हङकङसँगको खेल वर्षाले प्रभावित भएपछि डिएल पद्धतिका आधारमा नेपाल 13 रनले विजयी। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।